अब हामी के हो त ट्रान्सफर्म भनेको कुरो तिमीले अलि हल्कासित भन्छु है। ट्रान्सफर्म भनेको तिमीले 10 क्लासमा पनि हेऱ्यौ ट्रान्सफर्मेसन भनेर केबाट हेऱ्यौ ट्रान्सलेसन, रोटेसन, इन्लार्जमेन्ट, रिडक्सन। यो भनेको अब्जेक्टलाई ट्रान्सफर्म गर्ने केस हो। अब ट्रान्सलेसन र रोटेसनले ट्रान्सफर्म गर्छ, एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्छ। इन्लार्जमेन्ट र रिडक्सनले ठुलो र सानो बनाउँछ, स्केल फ्याक्टरको आधारमा ठुलो र सानो बनाउँछ। यो पनि एउटा ट्रान्सफर्मेसन हो, यसलाई ट्रान्सफर्म भनेर भनिन्छ। अब 11-12 मा तिमीहरूले हेऱ्यौ म्याथमेटिक्स सेन्समा ट्रान्सफर्म भनेको के हो त भन्दाखेरि यो तिमीले जस्तै एउटा इक्जाम्पलमा हेर न, y = sin थीटा भयो भने थीटा भनेको त एङ्गल हो। अब थीटाको ठाउँमा तिमीले थुप्रै एङ्गलहरू दिन सक्ने हो, 1 डिग्री 2 डिग्री अप टु इन्फिनिटीसम्म दिन सक्ने हो। अब गर्दै गयो भने एङ्गल भेराइज गर्यो भने साइनले के गर्छ त भन्दाखेरि साइनले त्यसलाई अपरेसन गरेर त्यसलाई रियल नम्बरमा पठाउँछ भने एङ्गलले गरेर त साइन भन्ने एउटा मेसिनले गर्छ। साइन भनेको ट्रिग्नोमेट्रिकल फङ्सन हो। त्यो फङ्सनले तिमीहरूलाई के गर्यो त त्यसलाई एङ्गललाई ट्रान्सफर्म गरेर रियल नम्बरमा पठाउने काम गर्यो। त्यस्तै तिमीहरूले पढ्यौ थुप्रै टाइपका फङ्सनहरू पढ्यौ, लिनियर फङ्सन पढ्यौ, क्वाड्रेटिक पढ्यौ, क्युबिक पढ्यौ, पोलिनोमियल फङ्सन पढ्यौ, ट्रिग्नोमेट्रिक फङ्सन पढ्यौ, हाइपरबोलिक फङ्सन पढ्यौ, लगारिदम फङ्सन पढ्यौ। अब यस्तै थुप्रै टाइपका फङ्सनहरू तिमीहरूले 11-12 मा पढ्यौ। तिनी फङ्सनको काम के हो त एउटा भ्यालु दिने बित्तिकै त्यसलाई अपरेसन गरेर अर्को भ्यालुमा पठाउने काम चाहिँ नि गर्ने यो फङ्सनको काम हो। ट्रान्सफर्मेसन अफ द फङ्सन हो। नम्बरलाई अब चाहिँ एउटालाई अर्को ठाउँमा ट्रान्सफर्म गर्ने काम चाहिँ नि केले गर्छ, फङ्सनले पनि गर्छ। अब त्यसकारण यिनी 11-12 मा इन म्याथमेटिक्स ट्रान्सफर्मेसन जनरली रिफर टु अ डिभाइस विच चेन्जेस वन काइन्ड अफ फङ्सन और इक्वेसन इन्टु एनदर काइन्ड। अनि त्यसैमा त पठाउन्न, अरूमा पठाउने काम गर्छ भनेर भन्यो। अब हामीले अब ल्याप्लेस ट्रान्सफर्म भनेको के हो भन्ने कुरामा ट्रान्सफर्म जानिसकेपछि ल्याप्लेस भनेको के हो त भन्ने कुरोमा तिमीले त्यहाँ बुझ्नु पर्यो। यिनी फङ्सन सर आवाज केही आइरहेन सर। ए हेलो हेलो सुनिया छ? पनि पाइने यार मिक्स क्लास कनेक्ट चेक गर। थापा आवाज मिक्स हेलो सर, हेलो। हेलो सर।
सर हजुरको म्युट भएको त खोल्नु न के बोल्नु सर म्यूट भए के ल ल ल अहिले आयो है ल आयो सर ल सुरु गरौँ त यहाँ मैले यहाँ म्युट पछाडि जानुपर्छ म्युट बसेन भनेर यहाँ तल छैन ल अब हामी कहाँ गर्छौँ भन्दाखेरि यो ल्याप्लास ट्रान्सफर्म भनेको के हो भन्ने कुरामा हामी छलफल गर्दैछौँ ल्याप्लास ट्रान्सफर्मले के गर्छ त भन्दाखेरि विभिन्न टाइपका फङ्सनहरू तिमीहरूले फङ्सन पढ्यौ धेरै टाइपका फङ्सन डेरिभेटिभ तिमीहरूले जस्तै यो 11-12 मा पढ्यौ डेरिभेटिभ फर्स्ट पार्टमा पढ्यौ डेरिभेटिभ अनि इन्टिग्रल डिफरेन्शियल इक्वेसन यिनी सबै छ नि यिनी के हुन् त भन्दाखेरि फङ्सन हुन् यिनी सबै अब यसलाई के गर्छ ट्रान्सफर्मेसन गर्ने काम गर्छ ल्याप्लासले फङ्सनलाई डेरिभेटिभलाई एन्टी डेरिभेटिभलाई अनि डिफरेन्शियल इक्वेसनलाई ट्रान्सफर्म गर्ने काम गर्छ यसको ट्रान्सफर्म कसरी गरिन्छ भन्ने कुरो मैले अब यसको डिफाइन गर्छु मैले यसको काम भनेको यो भयो व्हाट इज ल्याप्लास ट्रान्सफर्म भनेर अब हाम्रो डेफिनेसनमा जाम लेट ft बी अ फंक्शन फर अल t ग्रेटर देन इक्वल टु 0 यो ft भनेको के हो त टाइम फंक्शन हो ft भनेको टाइम फंक्शन हो t भनेको टाइम डोमेन हो t भनेको टाइम डोमेन भयो ft भनेको के हो त फ्रिक्वेन्सी डोमेन भयो यो टाइममा जहिले पनि ल्याप्लास ट्रान्सफर्म टाइममा डिपेन्ड गर्छ सर स्क्रिन शेयर भएको छैन टाइम फंक्शन हो र भर्खर चाहिँ स्क्रिन शेयर भएको थियो अहिले फेरि के भएछ त नि भर्खर त स्क्रिन शेयर त यहाँ त छ यहाँ त भएछ नि त छैन र हजुरको त टिमको शेयर भएको छ सर हेलो स्क्रिन शेयर भएको छैन यहाँ त भयो जस्तो लाग्छ यहाँ हेर्दाखेरि त हजुरको टिमको मात्रै भयो सर हजुरको त्यो र प्रेजेन्टेसन भएन टिमको मात्रै भएको छ छैन के ए उसको भएन है म पख त स्क्रिन शेयर त्यो अगाडिदेखि नि त्यही गन्डगोल भएर मलाई गाह्रो टिमको यतापट्टि स्लाइड स्क्रिन शेयर भएन स्लाइड स्क्रिन शेयर आयो हेलो देखियो आयो सर अब आयो है ल हेरे अब मैले तिमीले डिफाइन गर्न खोजेँ डेफिनेसन अफ ल्याप्लास ट्रान्सफर्म ft बी अ फंक्शन फर अल t ग्रेटर देन 0 देन ft को ल्याप्लास ट्रान्सफर्मलाई यल अफ ft भनेर पढ्छौँ अथवा ल्याप्लास ट्रान्सफर्म ft भनेर हामीले यसरी डिफाइन गर्छौँ ल्याप्लास ट्रान्सफर्म अफ ft डिनोटेड बाइ ल्याप्लास ट्रान्सफर्म अफ ft अनि डिफाइन बाइ यसलाई कसरी निकाल्ने त ल्याप्लास ट्रान्सफर्म ft भनेको 0 टु इन्फिनिटी e को पावर माइनस st ft dt s इज ग्रेटर देन 0 भन्नुको अर्थ के हो भन्दाखेरि ft भन्ने फंक्सनलाई
ल्याप्लास ट्रान्सफर्म अफ एफटी भनेको यो ल्याप्लासको यो ल्याप्लास भनेको अपरेटर यो फंक्सन भयो यो ल्याप्लास भनेको अपरेटर भयो यो अपरेटर भनेको के रहेछ त भन्दाखेरि 0 to इन्फिनिटी e को पावर माइनस st ल्याप्लासको अपरेटर रहेछ जस्तै y = sin थीटा भने थीटाको अपरेटर sin भयो चाहिँ थीटाको अपरेटर sin भयो चाहिँ यो ल्याप्लासको अपरेटर के हो त भन्दाखेरि 0 to इन्फिनिटी e को पावर माइनस st भनेसी ल्याप्लासको अपरेटर भयो या dt फंक्सन भयो अब तिमीले जस्तै sin t को ल्याप्लास ट्रान्सफर्म निकाल भन्यो sin t को निकाल भनेपछि ft को ठाउँमा sin t राख्न पर्यो यहाँ sin t राख्न पर्यो अब इन दुईटाको इन्टिग्रेसन गरेर e को पावर माइनस st sin t को इन्टिग्रेसन गर्दा अब t त हट्छ हैन t हटिसकेपछि 0 to t को अप्पर लिमिट इन्फिनिटी हो लोअर लिमिट 0 हो यो t लाई हटाइसकेपछि यो केमा निस्कन्छ s फंक्सनमा निस्किन्छ जहिले पनि e को पावर st ft dt अब sin t राख्यो cos t राख्यो हाइपरबोलिक sin t राख्यो log t राख्यो अब t स्क्वायर ft भनेको t स्क्वायर राख्यो t राख्यो भनेपछि यहाँ जे फंक्सन यहाँ राख्छौ त्यति यहाँ राखेपछि त्यसको के हुन्छ ल्याप्लास ट्रान्सफर्म तुरुन्तै यही अपरेटरले यही मेसिनले 0 to इन्फिनिटी e को पावर st ले अपरेट गरेर एउटा नयाँ फंक्सनको रूप दिन्छ त्यो फंक्सन के हो त भने s फंक्सन हो ft लाई अपरेट गरेर यसले केमा लैजा पठाउँछ त s फंक्सनमा पठाउँछ अहिले हामीले हेरौँला पठाउँछ s फंक्सनमा पठाएपछि क्लियरली ल्याप्लास ट्रान्सफर्म ft इज फंक्सन अफ s ft भनेको जहिले पनि ft को ल्याप्लास ट्रान्सफर्म s फंक्सनमा भेटिन्छ if this limit exists 0 to infinity e को पावर st ft एक्जिस्ट भयो भने मात्रै ल्याप्लास ट्रान्सफर्म ft लाई ल्याप्लासले कहाँ पठाउँछ त s फंक्सनमा पठाउँछ भनेपछि हाम्रो मेन फर्मुला भनेको यही हो तिमीलाई अब sin t को ल्याप्लास गर भने यहाँ sin t राख्ने यहाँ sin t राख्ने इन्टिग्रेसन गर्ने cos t राख भने यहाँ cos t राख्ने यहाँ cos t राख्ने इन्टिग्रेसन गर्ने t को स्क्वायर को ल्याप्लास निकाल भनेपछि यहाँ e को माइनस st t को स्क्वायर dt हुन्छ जहिले पनि यो t मा डिफाइन हुन्छ फंक्सन जति सबै ल्याप्लासमा फंक्सन जति जहिले पनि t मा डिफाइन हुन्छ त्यसकारणले अब log t भयो log t को निकाल भने यहाँ log t राख्न पर्यो cos इन्भर्स t को इन्भर्स सर्कुलर फंक्सनको निकाल भने cos इन्भर्स t राख्न पर्यो र इन्टिग्रेसन गर्न पर्यो हामी इन्टिग्रेसन गर्न त जानेका छौं अब जस्तासुकै फंक्सनलाई पनि हामीले यहाँ राखेपछि यसले के गर्छ त इन्टिग्रेट गरेर यस फंक्सनमा पठाउँछ अब प्रोवाइडेड लिमिट एक्जिस्ट क्लियरली ल्याप्लास ट्रान्सफर्म ft इज फंक्सन अफ s अब यसको ल्याप्लास ट्रान्सफर्मको डेफिनेसन हामीले हेर्यौं अब यसको फेरि ft भनेको के हो त ft भनेको l इन्भर्स fs हो अथवा s फंक्सनलाई इन्भर्सले फेरि कहाँ लान्छ त ft मा फर्काइदिन्छ फेरि fs भनेको एउटा अर्को फंक्सन छ यसबाट निक्लेको रिजल्ट fs छ भने यो fs लाई l इन्भर्सले कहाँ लान्छ फेरि घुमाएर t फंक्सनमा लान्छ व्हिच इज कॉल्ड द इन्भर्स ल्याप्लास ट्रान्सफर्म यसलाई चाहिँ s फंक्सनलाई फेरि t फंक्सनमा फर्काउनुलाई इन्भर्स भनिन्छ ल्याप्लासले l ले s फंक्सनमा लान्छ इन्भर्सले s फंक्सनलाई फेरि t फंक्सनमा कन्भर्ट गर्छ इन दुईटाको इन्भर्स रिलेसन हुन्छ अब यसको म्याथमेटिक्समा युज कहाँ गर्ने त भन्दाखेरि तिमीहरुले म्याथमेटिक्समा ती एप्लिकेसन के छ त म्याथमेटिकल सेन्समा तिमीहरुले पहिला पढ्यो फर्स्ट पार्टमा डिफरेन्शियल इक्वेसन पढ्यो सेकेन्ड पार्टमा पनि इनिशियल भ्यालु कन्डिसन भएका डिफरेन्शियल इक्वेसनलाई इनिशियल भ्यालु कन्डिसन भएको डिफरेन्शियल इक्वेसन लाई सजिलै सल्भ गर्ने काम ल्याप्लासले गर्छ जति सुकै गाह्रो क्वेसन भयो एउटै मेथडले एउटै तरिकाले एन्डिङ गर्छ मैले पछि पढाउँछु यो तिमीहरुलाई कसरी गर्छ भन्ने कुरो पछि सिकाउँला अब ल्याप्लासले त्यो काम अनि पार्शियल डेरिभेटिभको लाई पनि सल्भ गर्ने यसले सजिलै सल्भ गर्न सक्छ पार्शियल डिफरेन्शियल इक्वेसन पार्शियल
डिफरेन्शियल इक्वेसनलाई पनि सजिलै सल्भ गर्न सक्छ। भनेपछि इन म्याथमेटिक्स ल्याप्लास ट्रान्सफर्म जनरली युजेस टु सल्भ डिफरेन्शियल इक्वेसन, कन्स्टेन्ट कोएफिसिएन्ट, टु सल्भ पार्शियल डिफरेन्शियल इक्वेसन। अब इन्जिनियरिङ फिल्डमा यो केमा छ त प्रयोग भन्दाखेरि इलेक्ट्रिकल सर्क्युटलाई एनालाइसिस गर्ने, मेकानिकल एनालाइसिस इम्प्याक्ट एन्ड मेकानिकल भाइब्रेसन। यो मेकानिकलले यहाँ हेर्छ एनालाइसिस अफ कन्ट्रोल सिस्टम, डिजिटल सिग्नल प्रोसेसिङलाई पनि हेर्छन् तिनीहरूले। अब यसपछि गएर यो सिभिलले एनालाइसिस डिजिटल सिग्नल प्रोसेसिङले हेर्छ एनालाइसिस स्ट्रक्चरल इन्जिनियरिङ प्रब्लम। यो स्ट्रक्चर पढ्दाखेरि तिमीहरूले यसलाई बढी प्रयोग गर्छौ यो उसलाई स्ट्रक्चरको केसमा, सच इज डिफ्लेक्सन अफ बीममा यसको प्रयोग बढी हुन्छ हैन, यसको एनालाइसिस गर्नलाई प्रयोग गर्छौ। इट इज अल्सो युज इलेक्ट्रोम्याग्नेटिज्म, इलेक्ट्रोनिक स्विचिङ, नेटवर्क एनालाइसिस, फिजिक्स, डिजिटल इमेज एन्ड प्रोसेसिङ सो अन। यतिमा यो यसको एप्लिकेसन यो छ यो ल्याप्लासको, यिनीहरूलाई एनालाइसिस गर्नलाई मात्रै काम गर्छ यसले। अब यति भएपछि हामीले अब पहिला पढ्यौं एफटी भनेको यो 0 to इन्फिनिटी e को पावर st ft dt हुन्छ। t इज ग्रेटर देन इक्वल टु 0, s ग्रेटर देन 0 हैन। ल्याप्लास ट्रान्सफर्म ft भनेको fs हो, l इन्भर्स fs भनेको ft हो भनेर मैले डेफिनेसनमा यिन तीनटा फर्मुला तिमीलाई जानकारी दिइसकेँ। अब यसैको हेल्प लिएर 1 नम्बरको हेल्प लिएर 1 नम्बर फर्मुलाको हामी हेल्प लिएर अब फर्मुला तयार पार्छौं। जस्तै कन्स्टेन्ट फंक्सन 1 2 3 4 यी सबै कन्स्टेन्ट फंक्सन हो। कन्स्टेन्ट फंक्सनको ल्याप्लास ट्रान्सफर्म के हुन्छ भनेर ल्याप्लास ट्रान्सफर्म 1 भनेको कन्स्टेन्ट फंक्सन हो, ft भनेको 1 हो। 1 को 1/s हुन्छ, 2 को 2/s हुन्छ, 3 को 3/s हुन्छ। त्यस्तै एक्सपोनेन्शियल फंक्सन भयो e को पावर at भयो, e को पावर at को ल्याप्लास ट्रान्सफर्म 1/s माइनस a हुन्छ। s इज ग्रेटर देन a हो है, 0 हैन, a लेखे। अनि त्यस्तै e को पावर माइनस at भनेको 1/s प्लस a हुन्छ। s इज ग्रेटर देन a हो, यो स्ट्रिक्टली ग्रेटर देन a हो। अनि ल्याप्लास ट्रान्सफर्म t को पावर n यो भनेको पोलिनोमियल फंक्सन भयो, t स्क्वायर t क्यूब t पावर 4 t पावर 5 अप टु t n भनेको n रन 1 टु इन्फिनिटी सम्म जाने नम्बर हो। त्यो भएपछि यो पोलिनोमियल भन्छ यसलाई। यो ल्याप्लास ट्रान्सफर्म t को पावर n भनेको n फ्याक्टोरियल बाइ s को पावर n प्लस 1 अथवा गामा n प्लस 1 बाइ s को पावर n प्लस 1 भन्ने हुन्छ। अब त्यस्तै अब यसैबाट लिएर हामीले यसलाई के गर्न सक्छौं, ल्याप्लास ट्रान्सफर्म t निकाल्न सक्छौं। n इक्वल टु 1 राख 1/s स्क्वायर ल्याप्लास ट्रान्सफर्म t आउँछ। t को ल्याप्लास ट्रान्सफर्म 1/s स्क्वायर भयो। 2 राख, यहाँ 2 राख्नेपछि t स्क्वायर आउने भयो, 2 फ्याक्टोरियल s क्यूब आउने भयो। अब 3 राख 6/s पावर 4 आउने भयो यसको ल्याप्लास ट्रान्सफर्म। यस्तै हुँदै हामीले जतिको निकाल्न सक्छौं। यो स्ट्यान्डर्ड फर्मुला भनेको यही हो। अब त्यस्तै ल्याप्लास ट्रान्सफर्म sin at भनेको a/s स्क्वायर a स्क्वायर हुन्छ, s ग्रेटर देन 0 हुन्छ। cos at भनेको s/s स्क्वायर a स्क्वायर हुन्छ। sin हाइपरबोलिक at भनेको a/s स्क्वायर a स्क्वायर हुन्छ। cos हाइपरबोलिक at भनेको s/s स्क्वायर a स्क्वायर हुन्छ। अब यसलाई हामीले प्रुफ गर्न पर्यो यो कसरी आएको भनेर हामीले यसलाई म सर्टकटमा हेर्छु, तिमीहरु त्यो टेन्सन लिन पर्दैन। अब यो प्रुफ गर्नको लागि हामीले अलिकति 11 12 को अथवा फर्स्ट पार्टका फर्मुलाहरु जान्न पर्छ। 9 वटा फर्मुला दिएको छु। e को पावर at को इन्टिग्रेसन u इन्टु v को इन्टिग्रेसन, गामा n प्लस 1 भनेको 0 टु इन्फिनिटी e को पावर माइनस a x को पावर n dx, गामा n भनेको यो हुन्छ भनेर यो फर्स्ट पार्टको बीटा एन्ड गामा फंक्सनबाट हेर्यौ तिमीहरुले। गामा n प्लस 1 भनेको n फ्याक्टोरियल पनि फर्स्ट पार्टमा हेर्यौ। e को पावर ax cos bx dx भनेको यो फर्मुला हुन्छ। e को पावर ax sin bx dx भनेको यो फर्मुला हुन्छ। अनि sin हाइपरबोलिक at भनेको एक्सपोनेन्शियलमा कन्भर्ट गर्दाखेरि यो हुन्छ। cos हाइपरबोलिक at भनेको यो हुन्छ भनेर हामी यिनी कुराहरु त पहिला हामीले पढिसकेका हौं। अब यसैलाई बेस लिएर र यसको एउटा बेस हुन्छ, रिकलको बेस हुन्छ, एउटा चाहिँ नि हामीले यो यसको यो फर्मुला भयो। तिमीहरुलाई यो फर्मुलाको बेस लिएर यो फर्मुला प्लस रिकलको बेस लिएर हामीले बाँकी रहेका यहाँले 8 वटा फर्मुला हामी प्रुफ गर्छौं। अब यो प्रुफ गर्नतिर जाउँ। जस्तै
अब हेर 1 को ल्याप्लास ट्रान्सफर्म 1/s हुन्छ भनेर हामीले प्रुफ गर्न प्रुफ दैट ल्याप्लास ट्रान्सफर्म 1 = 1/s s is greater than 0। अब यो प्रुफ गर्नको लागि हामीले त डेफिनेसनमा जान पर्यो। we know that ल्याप्लास ट्रान्सफर्म ft भनेको 0 to infinity e को पावर st minus st ft dt हुन्छ। यो ल्याप्लासको 0 to infinity e को पावर st अपरेटर भयो। अब ft को ठाउँमा कति छ 1 छ। ft को ठाउँमा 1 राखे, यहाँ 1 राखेपछि यता पनि 1 राख्न पर्यो। 1 = 0 to infinity e को पावर st भयो। अब e को पावर st को इन्टिग्रेसन गरिदेऊ e को पावर minus st/s भयो। अब लिमिट अप्पर लिमिट राख्दै e को पावर minus infinity minus e को पावर 0/-s हुने भयो। e को पावर इन्फिनिटी भनेको 0 हुने भयो, यहाँ लेखिदिएछु। e को पावर 0 भनेको 1 हुन्छ, त्यसकारणले यो कति हुन्छ 1/s हुन्छ। देयरफोर ल्याप्लास ट्रान्सफर्म 1 = 1/s हुन्छ। यो सामान्य यो फर्मुलाले चाहिँ निकाल्छ। त्यस्तै सिमिलरली ल्याप्लास ट्रान्सफर्म 2 निकाल्न पर्यो भने यहाँ 2 निकाल्न पर्यो, यहाँ 2 राख, यहाँ 2 राख, 2/s हुन्छ। 3 निकाल्न 3 राख, 3 राख, अरु प्रक्रिया यही हुन्छ, 3/s हुन्छ। 4 राख, 4 राख, 4/s हुन्छ। अरु प्रक्रिया सबै यही हुन्छ। तिमीले यही तरिकाले निकाल्ने हो। सिमिलरली वी क्यान प्रुफ ल्याप्लास 2, 3, 4 को ल्याप्लास ट्रान्सफर्म यो हुन्छ भनेर निकाल्नु। अब दोस्रो नम्बरमा प्रुफ दैट ल्याप्लास ट्रान्सफर्म e को पावर at = 1/s minus a हुन्छ भनेर प्रुफ गर्न पर्यो तिमीहरुले। यसको लागि फेरि वी डेफिनेसनमा जानु पर्यो। ल्याप्लास ट्रान्सफर्म ft = 0 to infinity e को पावर st ft dt भयो। अब ft भनेको कति हो e को पावर 80 हो। यहाँ e को पावर 80 राखिदियो, यहाँ e को पावर 80 राखिदियो तल e को पावर 80। अब यसको बेस एउटै इन्डिसिस जोड्दियो र यसको इन्टिग्रेसन गर्दियो। इन्टिग्रेसन गर्दा यो आउँछ 1/s minus a आउँछ। त्यसकारण ल्याप्लास ट्रान्सफर्म e को पावर 80 = 1/s minus a हुन्छ भनेर यसरी प्रुफ हुन्छ। त्यस्तै सिमिलरली ल्याप्लास ट्रान्सफर्म e को पावर -80 भनेको 1/s + a हुन्छ। यो तिमीले यही तरिकाले माथिको तरिकाले गरे यो क्वेशनलाई हेरेर। अब त्यस्तै ल्याप्लास ट्रान्सफर्म t को पावर n भनेको n फ्याक्टोरियल बाइ s को पावर n + 1 अथवा गामा n + 1/s को पावर n + 1 हुन्छ भनेर प्रुफ गर्यो। अब फेरि यसको लागि पनि त्यही डेफिनेसन ल्याप्लास ट्रान्सफर्म ft = 0 to infinity e को पावर st ft dt भयो। अब ft को ठाउँमा t को पावर n राखिदियो। ft भनेको t को पावर n हो, यहाँ ft को ठाउँमा t को पावर n राखिदियो। यो राखिसकेपछि अब तिमीले यसको इन्टिग्रेसन गर्न पर्यो। e को पावर st या t को पावर n को इन्टिग्रेसन गर्दा यसको इन्टिग्रेसन के कसरी गर्ने त? अब यहाँ गामा को रिलेसन दिएको छ, गामा n + 1/s को पावर n + 1 अथवा n फ्याक्टोरियल बाइ s को पावर n + 1 दिएपछि यसलाई बीटा n गामा फंक्सन फर्स्ट पार्ट को गामा फंक्सन को युज नगरिकन तिमीहरुले यसलाई इन्टिग्रेसन गर्न सक्दैन। त्यसकारणले हामीले के गर्यौं त पुट st लाई x मान्यौ, t भनेको x/s भयो। भएपछि अब dt भनेको dx/s हुन्छ। लिमिट इज नो चेन्ज, लिमिट चाहिँ चेन्ज हुँदैन, यही सेम छ। अब यो भएपछि यिनी भ्यालु लगेर यहाँ राखिदेऊ। यहाँ राखिदिएपछि के रिजल्ट आउँछ त t को पावर n 0 to infinity e को पावर s x/s t भनेको यो t भनेको x/s भयो, यो t भनेको पनि x/s भयो, dt भनेको dx/s भयो। यो भ्यालु यहाँ दियो, यो s काट्दै e को पावर x को पावर n यो +1 होइन है। यहाँ हेर त x मात्रै छ, मैले यो x लाई हेरेर n + 1 गराएर छु, तर चाहिँ यो x भनेको e को पावर x भने यहाँ आउँछ। x/n x/s भनेको x को पावर n यो 1 होइन। अनि s को पावर दुईटा s भएको हुनाले s को पावर n छ, s को पावर n + 1 हुन्छ। dx हुन्छ, यो 1 काट्दिए है, तिमीले करेक्सन गरे यहाँ। अनि त्यसपछि 0 to infinity e को पावर x को पावर n यो 1 होइन। 1 नभएपछि के हो त गामा n + 1 अगाडि लेखिदिएछु, यहाँ पनि यहाँ 1 काटे। फर्मुला e को पावर x को पावर n भनेको गामा n + 1 हुन्छ। गामा n + 1 भयो। अब गामा n + 1 भनेको n फ्याक्टोरियल बाइ s को पावर n + 1 भयो। त्यसकारणले ल्याप्लास ट्रान्सफर्म t को पावर n भनेको n फ्याक्टोरियल बाइ s को पावर n + 1। अब यहाँ 1 राख, n को भ्यालु 1 2 3 अप टु इन्फिनिटी राख, यहाँ इन्फाइनाइट फर्मुलाहरु प्रोड्युस हुन्छ। 1 राख्यो भने ल्याप्लास ट्रान्सफर्म t आउने हो 1/s² भयो, 2 राख 2/s³ भयो, 3 राख 6/x⁴ भयो। यस्तै हुँदै हामीले अरु फर्मुला निकाल्न सक्छौं।
आवश्यक परेमा। त्यस्तै प्रुफ द्याट sin 80 को ल्याप्लास ट्रान्सफर्म a/s² a² हुन्छ भनेर प्रुफ गर। ल्याप्लास ट्रान्सफर्म ft भनेको 0 to इन्फिनिटी e⁻st ft dt यो भयो। अब ft को ठाउँमा sin 80 राखिदियो, sin 80 यसैको हामीले ल्याप्लास ट्रान्सफर्म निकाल्ने हो, यहाँ sin 80 राखिदियो। अब यसको लागि यो फर्मुला छ e⁻ax sin bx को फर्मुला यहाँ छ, यो फर्मुलाको हेल्प मागेर यसलाई तुरुन्तै इन्टिग्रेसन गरेर अप्पर लिमिट माइनस लोअर लिमिट राखिदियो। त्यो राखिदिएपछि यो आउँछ, यो आएपछि a/s² a² हुन्छ। अब त्यस्तै तिमीहरूले ल्याप्लास cos 80 भनेको s/s² a² आउँछ, यो तिमीहरूले आफै गरे होमवर्क भयो। अब 5 नम्बरमा ल्याप्लास ट्रान्सफर्म sin हाइपरबोलिक 80 भनेको a/s² a² हुन्छ, s ग्रेटर देन 0 प्रुफ इट भन्यो। अब sin हाइपरबोलिक 80 भनेको डेफिनेसनमा डाइरेक्ट नगरे पनि हुन्छ। अब तिमीहरूले फर्मुला पाइसक्यो, माथिको फर्मुलालाई लगाउने। ल्याप्लास ट्रान्सफर्म साइनलाई एक्सपोनेन्शियलमा कन्भर्ट गर, साइन हाइपरबोलिकलाई एक्सपोनेन्शियलमा कन्भर्ट गर। 1/2 ल्याप्लास ट्रान्सफर्म e⁻80 माइनस e⁻80 भयो। अब यो छुट्याइदियो, ल्याप्लास ट्रान्सफर्म e⁻80 प्लस माइनस 1/2 ल्याप्लास ट्रान्सफर्म e⁻80 भयो। 1/2 e⁻80 को ल्याप्लास ट्रान्सफर्म 1/s माइनस a हुन्छ, भर्खर अगाडि पढियो। e⁻80 को 1/s प्लस a हुन्छ। अब यसको एलसिएम ल्याऊ, काटकुट गर, a/s² a² आउँछ। साइन हाइपरबोलिक 80 को a/s² a² आउँछ। त्यस्तै cos हाइपरबोलिक 80 को s/s² a² आउँछ। यसरी हामीले यिनी 8वटा फर्मुलाहरूलाई यसरी हामी प्रुफ गर्छौं, सजिलो हुन्छ। तिमीहरूले यसो हेरे, केही छ सोध्नु पर्ने? गाह्रो लाग्छ? स्पिड भयो कि? हेलो, ठिकै छ भन त, ठिक छ कि गाह्रो छ कि कस्तो छ फिलिङमा? आहा, खोलेर हेर त, तिमीहरूले यसो हेर, गाह्रो लाग्यो भने भन। के समस्याहरू भयो? केही छ? हेलो, शून्य छ? यस सर। समस्या त छैन? छैन सर। छ भने भन, केही छ भने। सबै साथीहरूलाई सोध है, फेरि एकले तिमीलाई नहोला, अरू साथीहरूलाई हुन सक्छ। समस्या भयो भने साथीहरूलाई, अब सबै यहाँ बन्द गरेर बसेका छन्, सिआरले मात्र। तिमी सिआर हो? सिआरले खोलेर राख है सधैँ। म सिआरसित कन्भर्सेसन गर्छु, तिमीहरूले अरू विद्यार्थीसित कन्भर्सेसन गरेर अरू विद्यार्थीले बुझेका छैनन् भने पनि तिमीले मलाई त्यहाँबाट रिप्रेजेन्टेसन भन्न पर्यो। तिमीले भनिदेऊ अनि मैले यहाँ बुझाउनु पर्यो, बुझाइदिउँला। फेरि कति स्लो गर्ने, कति स्पिड गर्ने, तिमीले मलाई जानकारी दिनुपर्छ। सबैले बन्द गरेर त्यहाँ सुन्छन्, अब त्यही गरौँ है त, हुन्छ? समस्या पर्यो तिमीले मलाई, सिआरले मात्रै मलाई भन्ने के, अरूले सिआरलाई फोन गर्ने, रिप्रेजेन्टेसन गर्ने। सिआरलाई समस्या पर्यो भने, हामी पढाउन समस्या पर्यो भने भन, बुझ्न गाह्रो भयो भने भन। बरु स्लो गरौँ, 2-3 फेरि रिभिजन गरौँ। रिभिजन गरेपछि बुझिहालिन्छ। हैरानी भएको यो थापाको आछ नेटको सामको आउँछ कि? हेलो, कता सामना बनाउने? अब जाम है, प्रोपर्टिज।
अब हामीले सामान्य फर्मुला ल्याप्लास भनेको के हो भन्ने हामीले व्याख्या गर्यौं त्यसका सामान्य फर्मुलाहरू पनि पढ्यौं अब यसको प्रोपर्टिजहरु के छन् हल्का प्रोपर्टिज बारेमा जानौं जस्तै एउटा लिनियर प्रोपर्टी भन्छ यो खास केही पनि हैन जाँच्न सोध्ने प्रोपर्टी पनि हैन म त्यसै हल्का लेखिदिएको मात्रै हो किताबमा छ ल्याप्लास ट्रान्सफर्म AFT BGT भने दुईटा कम्बाइन फंक्सन छ यो ब्राकेटमा छेकियो छ भने ल्याप्लास ट्रान्सफर्मले इन्डिभिजुअल खोल्न सक्छ यसलाई जस्तै A ल्याप्लास ट्रान्सफर्म EFT B ल्याप्लास ट्रान्सफर्म GT भनेर इन्डिभिजुअल यसलाई अलग अलग पारेर राख्न सक्छ भनेर यसले भनेको छ अब यसको लागि हामीले अब यसको प्रुफ गर्न पर्यो योबाट यो कसरी आउँछ त भनेर प्रुफ गर्नलाई सजिलो छ प्रुफ ल्याप्लास ट्रान्सफर्म AFT BGT यो एउटा फंक्सन भयो यो ल्याप्लास अपरेटर भयो ल्याप्लासको अपरेटर भनेको 0 to इन्फिनिटी e को पावर -st यो अपरेटर भयो ल्याप्लासको अनि यो फंक्सन भयो फंक्सनलाई EFT को ठाउँमा यहाँ त्यही राख्न पर्यो AFT BGT भनेर त्यही राख्दिन पर्यो dt भयो अब इन्टिग्रेसनलाई हामीले अलग अलग टुक्र्याउन सक्छौं भन्ने पहिले जानिसक्यौं 0 to इन्फिनिटी e को पावर st AFT प्लस gt 0 to इन्फिनिटी e को पावर st BGT dt भनेपछि इन्टिग्रेसनलाई त अलग अलग राख्न सक्छौं भन्ने थाहा छ यसलाई कन्स्टेन्ट हो बाहिर निकाल्दियो b कन्स्टेन्ट हो बाहिर निकाल्दियो अरु त्यही राख्दियो त्यो राख्ने बित्तिकै 0 to इन्फिनिटी e को पावर st a into 0 to इन्फिनिटी e को पावर st भनेको ल्याप्लास भयो कसको EFT को ल्याप्लास ट्रान्सफर्म अफ EFT भनेर लेख्न सक्यो यो फर्मुलै भयो यो भनेको हैन EFT को अपरेटर भनेको यो भयो 0 to इन्फिनिटी e को पावर st ल्याप्लास ट्रान्सफर्म अब EFT लेख्न सक्यो अब 0 to इन्फिनिटी e को पावर -st पनि यो अपरेटर भयो ल्याप्लासको GT भनेको फंक्सन भयो यो फंक्सन भनेपछि ल्याप्लास ट्रान्सफर्म GT EFT को ल्याप्लास ट्रान्सफर्म यो हुन्छ यसरी चाहिँ हामीले यो लिनियर प्रोपर्टीलाई यो ल्याप्लासले पनि अलग अलग गरेर छुट्याउन सक्छ भनेर भन्छ है पहिलो प्रोपर्टी दोस्रोमा फर्स्ट शिफ्टिङ प्रोपर्टी भन्छ अथवा यसलाई थ्योरम पनि भनिन्छ फर्स्ट शिफ्टिङ थ्योरम पनि भनिन्छ अब तपाईले यो के ख्याल गर्न पर्यो नि फर्स्ट शिफ्टिङ थ्योरममा यो परीक्षा सोधेको छ स्टेट एन्ड प्रुफ फर्स्ट शिफ्टिङ थ्योरम पनि भन्छ फर्स्ट शिफ्टिङ प्रोपर्टी पनि भन्छ यो गाह्रो छैन सजिलो छ जस्तै यो यसको स्टेटमेन्ट भनेको यहाँ छ यहाँदेखि यहाँसम्मको स्टेटमेन्ट हो ल्याप्लास ट्रान्सफर्म अफ EFT इक्वल टु EFS EFT लाई ल्याप्लास ट्रान्सफर्मले s फंक्सनमा पुर्याउन सक्छ भने देन प्रुफ दैट ल्याप्लास ट्रान्सफर्म e को पावर at EFT भनेको Fs - a हुन्छ त्यही EFT मा e को पावर at थपियो यहाँ at थपियो भने यो s लाई s - a ले रिप्लेस गरे भ्यालु आउँछ भन्छ यो EFT मा e को पावर at यहाँ फंक्सनमा यहाँ e को पावर at थप्यौं भने एक्सपोनेन्शियल फंक्सन थप्यौं भने यो s लाई s - a ले रिप्लेस गरे हुन्छ यो s लाई s - a ले रिप्लेस गरेपछि यसको e को पावर at EFT अनि यो कम्पोजिट फंक्सनको ल्याप्लास ट्रान्सफर्म भेटिन्छ भन्छ यसको आशय यही हो अब यो कसरी हो त यहाँबाट यो कसरी आयो त भन्ने कुरामा हामी प्रुफ गरौँ अब वी नो दैट ल्याप्लास ट्रान्सफर्म EFT भनेको 0 to इन्फिनिटी e को पावर st EFT dt भन्ने कुरो तिमीलाई थाहा छ ल्याप्लास ट्रान्सफर्म EFT भनेको यो हो अब EFT लाई EFS मा लान्छ भनेर यहाँ भनिसकेको छ EFT को ठाउँमा EFS राखिदियो 0 to इन्फिनिटी e को पावर st EFT dt भयो यो आयो अब निकाल्न पर्ने हो हामीलाई s - a भयो अब यहाँ s छ यहाँ दुवै तरफ s छ दुवै तरफ s लाई s - a ले रिप्लेस गर्दियौ न त यहाँ हेरेर गर्ने हो कहाँबाट गर्ने यहाँबाट हेरेर गरेछु यो निकाल्न पर्ने छ के अब रिप्लेस s बाइ s - a इन बोथ साइड भन रिप्लेस s बाइ s - a यसलाई s - a ले रिप्लेस गर यो s लाई पनि s - a ले रिप्लेस गर अब राइट ह्यान्ड साइड त हाम्रो यो निस्कोइ यो त आइभ्याइ अब यसको 0 to इन्फिनिटी e को पावर -s - at EFT dt यसलाई इन्टिग्रेसन गरेर हामीले के निकाल्न पर्यो यो ल्याप्लास ट्रान्सफर्म e को पावर at EFT निकाल्न पर्यो यसलाई यो निकाल्न पर्यो कसलाई यसको इन्टिग्रेसनको हेल्प मागेर यसलाई निकाल्न पर्यो त्यो निकाल्नको लागि मैले अब फेरि सुरु गरे जस्तै यसलाई e को पावर -st प्लस at भयो छुट्याइदेऊ EFT dt भयो अब e को पावर -st 0 to इन्फिनिटी e को पावर -st ल्याप्लासको अपरेटर भयो अपरेटरलाई एक ठाउँ राख्देऊ
e को पावर एटी एफटी डिटी भयो, यो फंक्सन भयो। यो फंक्सनलाई यसले अपरेट गर्यो, यो फंक्सनले ल्याप्लास अपरेटर भयो भनेपछि यो फंक्सन भयो भने के लेख्न सकियो, ल्याप्लास ट्रान्सफर्म e को पावर एटी एफटी डिटी। एफटी लेख्न सकियो, एफ एस माइनस ए को ल्याप्लास ट्रान्सफर्म e को पावर एटी एफटी लेख्न सकियो फंक्सन यो भएपछि त। अपरेटर यहाँ दिएछ ल्याप्लासको, ल्याप्लास अफ e को पावर एटी एफटी लेख्न सकियो। यसलाई फेरि लान खोज्यो भने यसैमा जान्छ। त्यसकारण एफ एस माइनस ए इक्वल टु ल्याप्लास ट्रान्सफर्म अफ e को पावर एटी एफटी व्हिच इज कल्ड फर्स्ट शिफ्टिङ थ्योरम। यसलाई फर्स्ट शिफ्टिङ थ्योरम पनि भन्छ। अब युज अफ फर्स्ट शिफ्टिङ थ्योरम, यसको युज कसरी गर्ने भन्ने कुरो भयो। अब ल्याप्लास ट्रान्सफर्म e को पावर एटी एफटी भनेको एफ एस माइनस ए हुन्छ भन्ने भर्खर मैले प्रुफ गरेँ। अब तिमीहरूलाई मैले फर्मुला बनाउँछु यहाँ, टी को पावर एन इक्वल टु एन फ्याक्टोरियल अपन यसको पावर एन प्लस 1 हुन्छ भनेर मैले अगाडि प्रुफ गरेँ। पोलिनोमियल फंक्सनको ल्याप्लास ट्रान्सफर्म यो हुन्छ भनेर प्रुफ गरेँ। अब यसमा e को पावर एटी थप्यो, यो टी को पावर एन मा e को पावर एटी थप्यो, टी को पावर एन गर्यो भने यसको ल्याप्लास ट्रान्सफर्म के हुन्छ, एन फ्याक्टोरियल बाई एस माइनस ए एन प्लस 1 हुन्छ भनेछु नि मैले। यदि यहाँ e को पावर एटी थप्ने हो भने यो यसलाई एस माइनस ए ले रिप्लेस गरे पुग्छ। एस माइनस ए गरेपछि कुनै फंक्सनमा e को पावर एटी थप्दै यसलाई एस माइनस ए ले रिप्लेस गर्ने भनेर यहाँ पनि लेखिदिएको छु, यहाँ पनि लेखिदिएको छु एस टू एस माइनस ए गर्न पर्यो। जस्तै ल्याप्लास ट्रान्सफर्म साइन बीटी भनेको बी बाई एस स्क्वायर बी स्क्वायर हुन्छ। अब यहाँ ई एटी थप्यो, ई एटी थप्यो भने यसमा के असर पर्छ, यो यसलाई एस माइनस ए ले रिप्लेस गर्न पर्यो, यो यसलाई मात्रै एस माइनस ए को स्क्वायर बी स्क्वायर भयो। जस्तै ल्याप्लास कस बीटी भयो इक्वल टु एस बाई एस स्क्वायर बी स्क्वायर भयो। यहाँ ई एटी थप्यो, यहाँ ई भनेपछि यसमा के चेन्जिङ हुन्छ, यसलाई एस माइनस ए ले रिप्लेस गर्न पर्यो, एस माइनस ए अपन एस माइनस ए को स्क्वायर प्लस बी स्क्वायर भयो। अब साइन हाइपरबोलिक बीटी भनेको बी बाई एस स्क्वायर बी स्क्वायर हुन्छ भने ई एटी थप्दाखेरि यहाँ के हुन्छ, एस माइनस ए को स्क्वायर माइनस बी स्क्वायर हुन्छ। कस हाइपरबोलिक बीटी भनेको एस बाई एस स्क्वायर बी स्क्वायर भयो। देन ल्याप्लास ट्रान्सफर्म e को पावर एटी कस हाइपरबोलिक बीटी एस माइनस ए को स्क्वायर बी स्क्वायर। यसरी फर्मुलाहरू आफै बनाउने हो। यो यति फर्मुला जानेपछि यो थ्योरमको हेल्प मागेर यो फर्मुला आफै बनाउने हो, घोक्ने होइन। यति जान्न पर्यो हामीलाई, 8वटा फर्मुला जान्न पर्यो। यो 8वटा फर्मुलाले फेरि नयाँ फर्मुला डेभलप हुन्छ। यो फर्मुला भनेको कम्पोजिट फंक्सनका फर्मुला भयो। यो e को पावर एटी साइन बीटी भनेको कम्पोजिट फंक्सन भयो। कम्पोजिट फंक्सनको ल्याप्लास ट्रान्सफर्म कसरी निकाल्ने भन्ने कुरो यो फर्मुलाहरू तिमीहरुलाई डिलिङ गरिएको छ। केही छ सोध्नु पर्ने कुरो? हेलो केही सोध्नु पर्ने छ? हेलो हैन है, बुझिया छ? नबुझे भन है, समस्या भयो मलाई भनिहाल, म फेरि दोहोऱ्याउनु पर्यो दोहोऱ्याइदिन्छु। अब चेन्ज अफ स्केल प्रोपर्टी यो खास चाहिँ एक्जामको दृष्टिले इम्पोर्टेन्ट छैन है। मैले त्यो हल्का हेर, यो माथि त यिनी फर्मुला नजान्ने हो तिमीले, यो त फर्मुला युज पनि हुँदैन, त्यतिकै कहिलेकाहीँ सोधिहाल्छ कि भनेर कोर्समा भएको कुरो मैले त्यहाँ डिटेल दिएको मात्रै हो। अब स्केल प्रोपर्टी भनेको के हो त भन्दा यहाँ स्टेट गरेको छ, एफटी लाई ल्याप्लास ट्रान्सफर्म एफ एटी इक्वल टु 1/a एफ एस बाई ए प्रुफ गर्न पर्यो। यहाँ एटी थप्यो भने यो केस आउँछ अरे, यसको ल्याप्लास ट्रान्सफर्म गर्दाखेरि। अब कसरी आउँछ त, ल्याप्लास ट्रान्सफर्म एफ एटी भनेको 0 टु इन्फिनिटी e को पावर माइनस st एफ एटी डिटी। बुझ्यौ? यो बुझ्यौ बुझेनौ? ल्याप्लास ट्रान्सफर्म एफ एटी भनेको 0 टु इन्फिनिटी e को पावर माइनस st एफ टी डिटी। बुझ्यौ? कहाँबाट आएको? बुझियो सर।
बुझेनौ नि तिमीहरूले बुझ्यो त भन्यौ मैले बुझेको मानिनँ के किन भन्दाखेरि यहाँ क्वेसन मैले यहाँ गल्ती गरिदिएछु हेर त याफ टी भनेको यहाँ याफ टी भयो भने मात्रै e को पावर st याफ टी dt हुन्छ यहाँ at भयो भने के हुन्छ माइनस s at हुन्छ यहाँ t को ठाउँमा a पनि जोडिन्छ यो e को पावर s at याफ at dt याफ t भयो भने a भयो भने t e को पावर st याफ t dt हुन्छ याफ at भयो भने e को पावर s इन्टु at याफ at dt हुन्छ यहाँ गल्ती छ करेक्सन गरे है यही कुरो बुझिया छैन भनेर मैले फर्मुला त लान खोजेको ठ्याक्क फर्मुला जस्तो देखियो तर राख्दाखेरि यहाँ गल्ती भइदियो यहाँ ठीक छ एटी यहाँ एटी हुन पर्छ करेक्सन गरे है ल अब पुट एटी इक्वल टु यु अब एटी को ठाउँमा यु राख्यो भने एडीटी इक्वल टु डीयु डीटी इक्वल टु डीयु बाइ ए लिमिट इज नो चेन्ज अब त्यसो भए ल्याप्लास ट्रान्सफर्म याफ एटी भनेको 0 टु इन्फिनिटी e को पावर s इन्टु यहाँ a पनि छुट्या है यहाँ a छ नि एटी को ठाउँमा यहाँ a राखे u बाइ a भन्छ a र a काटिन्छ e को पावर su आउँछ यहाँ a राखेपछि मात्रै su आउँछ नभए आउन्न नि तिमीले यहाँ गएर कन्फ्युजन हुन्छ यहाँ a राख्न पर्छ यहाँ त पर्यो नि यहाँ हेर त्यही यो डेफिनेसन अनुसारले के भन्छ त ल्याप्लास ट्रान्सफर्म याफ टी भनेको e को पावर इन्फिनिटी 0 टु e को पावर st याफ टी dt हुन्छ तर यहाँ एटी भयो भने यहाँ s एटी हुन्छ यहाँ पनि एटी हुन्छ अब यो एटीलाई यो मान्यो भने यो केस आउँछ अब यहाँ राख्दाखेरि के हुन्छ e को पावर माइनस s t भनेको कति हो t भनेको u बाइ a हो यहाँ t को अगाडि a छ मैले नलेखेर यहाँ बिर्सिछु लेख्न तिमीहरूले यहाँ a पनि राख्न पर्यो यहाँ a राख्न पर्यो a र a काटिएर su आउँछ बल्ल अनि याफ यु du a भनेको यता बाहिर छ अब ल्याप्लास ट्रान्सफर्म याफ यु लेख्न पाइयो बल्ल यो फर्मुला गयो अब u इज अ डम्मी भेरिएबल t देन सो t इज अल्सो डम्मी भेरिएबल u लाई t ले रिप्लेस गरेर डम्मी भेरिएबल हो समस्या पर्दैन हैन अब t भनेको कति हो त यहाँ आएर त t भनेको u बाइ a हो t इक्वल टु u बाइ a हो 1 बाइ a याफ u बाइ a आयो त्यसकारण ल्याप्लास ट्रान्सफर्म याफ एटी भनेको 1 बाइ a याफ u बाइ a है यसलाई यसो हेरे यहाँ दुईटा कुरा मात्र यहाँ करेक्सन गरे हुन्छ यहाँ a राखे यहाँ a राख्ने बित्तिकै काटिन्छ माथि पनि a राखे एटी राखे त्यहाँबाट तिमीहरूलाई समस्या पर्दैन केही छ सोध्नु पर्ने अरु हेलो हेलो छैन सर छैन छैन है म आज क्लास यहीँ एन्डिङ गरिदिन्छु अब अर्को लेक्चरमा हामी आएर फेरि त्यहाँदेखि यसलाई यसो हेरे म अहिले यसलाई पठाइदिन्छु तिमीहरूलाई यो स्लाइड पठाइदिन्छु तिमीहरू यसलाई राम्रोसित पढेर आए यसो बुझेर आए त्यस पछाडि अगाडि बढ्न सजिलो हुन्छ नभए गाह्रो हुन्छ नि म यो पठाइदिएको कुरो कम्तीमा पनि एकचोटि हेरेर अर्को प्रिपेयर गरेर अर्को स्लाइड पढ्नलाई तयार भएर आए के है हुन्छ तयार हुन्छौ यसले एकचोटि जसरी पनि हेरेर आयो नि फेरि पछि बुझिन्न समस्या पर्छ म यहाँबाट आएको फ्याटफट भन्दाखेरि कम्तीमा पनि यो हो भन्ने कुरो तिमीहरूले थाहा पाउनु पर्यो के ल है त म यहीँबाट क्लास एन्डिङ गरिदिन्छु तिमीहरूलाई म स्लाइड पठाइदिन्छु है पहिला पठाइदिउँ स्लाइड पठाउनु पर्यो त अझ माइनस गर्नु पर्यो कपी लिंक गयो त नि हेरी लाइन आएन के
यो पनि फाल्न गर्ने चाहिँ क्या देख्दैन नि त अपलोड कट इन्जिनियरिङ म्याथमेटिक्स 3 हटाउने डाँडा फेरि फेरि आइरहन्छ